काफी इनपुट आ रही है कि हमारे इलाके से इन्फिल्ट्रेशन हो सकता है। खबर है कि दुश्मन दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। कालापानीबाट भारतीय सेनालाई हटाएर नेपाली सेनाको ब्यारेक राख्ने तयारी भइरहेको छ। अत्यन्त खुसीको खबर हो। यो खुसीको खबर तपाईँ सारा नेपालीसम्म पुर्याउनका लागि यो भिडियो जतिसक्दो सेयर गरिदिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा शुक्रबार सीमा सम्बन्धी विषयमा छलफल गर्न सरकार ओराहरूलाई बोलाइएको थियो, जसमा विभिन्न दलका सांसददेखि पूर्व गृहमन्त्री रामबहादुर थापा बादल समेत उपस्थित भएका थिए। छलफलको क्रममा सांसदहरूले भारतले नेपालको भूमि समेत समेटेर आफ्नो देशको नक्सा सार्वजनिक गरेको तर नेपाली पक्षले आफ्नो भूमि र रक्षाका लागि उपयुक्त पहल गर्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका थिए। छलफलमा भीम रावल, अग्नि सापकोटाले प्राप्त प्रमाण र आधारमा नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्न केले रोकियो भन्दै प्रश्न समेत गरेका थिए। त्यही बेला नै नेपाली भूमिमा नै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटोमा नै नेपाली सेनाको ब्यारेक राख्न कसले रोक्यो, यसरी प्रश्न गरेका थिए। उनले सीमा नजिक सशस्त्र प्रहरी बल राख्न नसकिएको भन्दै उनले सीमा सुरक्षा बल होइन, गोर्खा बटालियन सेनासहित 4-5 हजारको सङ्ख्यामा सुरक्षाकर्मी राख्नुपर्ने बताए। त्यसको काउन्टरमा हामीले हाम्रा सुरक्षालाई विन्यास गरेका छौँ। त्यहाँ जान भारतबाट जानुपर्ने भएकाले हामीले सबैभन्दा अगाडि बाटो बनाउनुपर्ने गृहमन्त्रीले यसरी स्पष्ट पार्नुभयो। नेपाली सेनाको बहादुरी र वृद्धि विकासका लागि नेपाली सेना नै कालापानी क्षेत्रमा राख्नुपर्ने बताइएको छ। सीमा समस्यालाई सरकारले हल्का फुल्का रूपमा लिइरहेको छ। के गर्ने, कसरी गर्ने र हो प्रतिपक्ष सरकारलाई समर्थन कसरी गर्ने, 2/3 बलियो सरकार भन्नेहरूलाई के भइरहेको छ केही जानकारी नदिने जस्ता कुराकानी भइरहेका छन्। 1816 को सुगौली सन्धिपछि विभिन्न समयमा नक्सा भारतले प्रकाशन गर्दै आएको छ, जसमा महाकाली नदी पूर्वको भाग नेपालको भाग भनेर स्पष्ट रूपमा देखिँदै आएको छ। चीनसँगको युद्धको बेलादेखि भारतले नेपाली भूमि मिच्दै आएको छ। 2009 मा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले गल्तीले नेपालको पश्चिम सिमाना भारतीय सेनाको चेकपोस्ट राख्न दिएका कारण 3वटा अहिले 8वटा पुगिसकेका छन्। त्यहाँ नेपाली सुरक्षाकर्मी राख्न किन सकेनौ? अहिले यस विषयमा तातेको बेला फलाम तातेको बेला पिट्नु पर्छ भने जस्तै अहिलेको समय समाधानका लागि पहल गर्नुपर्छ। यसलाई निर्मातापूर्वक अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। 800 बढी सीमा स्तम्भ धेरै गायब भएका छन्। यसलाई कसरी समाधान गर्ने ख्यालको विषय होइन, अब कसरी नेपाली सेनालाई त्यस ठाउँसम्म पुर्याउने भनेर गम्भीर प्रश्न समेत उठ्न थालेका छन्। कुटी नाभी गुन्जी गाउँका भारतले जबरजस्ती भारतीय नागरिकता दिएको छ। सरकारले आफ्नो नागरिकता सुरक्षा गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा सीमाको अवस्था के छ त्यसले अनुगमन गर्नुपर्छ, यसरी प्रश्न उठेको छ। सरकारको तर्फबाट अतिक्रमण भएको भूमिको बारेमा के भएको छ, सरकारबाट विशेष दूत पठाउने कुरा आएको छ, यो विषयमा पनि कहिलेसम्म पठाउने भन्ने विषयमा निचोड निक्लिन्छ भनेर प्रश्नमाथि प्रश्न भइरहेको छ। दार्चुलाका कालापानीका जनता आफ्नो क्षेत्रबाट अर्को ठाउँमा जान भारतीय सेनाको अनुमति लिनुपर्छ। त्यहाँ हामीले पक्की बाटो नबनाए पनि घोरेटो बाटो त बनाउन सकिन्छ। हामीले हाम्रो भूभाग सुरक्षाकर्मीमा राख्न त सकिन्छ। हामीले नेपाली सेना त्यस ठाउँमा परिचालन गर्न त सकिन्छ भनेर प्रश्नमाथि प्रश्न चिन्ह खडा गरिसकेपछि नेपाली सरकारले अब छिटै नै कालापानी क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेना राख्ने तयारी गरिरहेको छ।
नेपालको प्रत्येक चिन्हमा नेपालको भूभाग हटाइएको प्रत्येक चिन्ह बनाउनेहरूलाई कारबाही गर्नुपर्छ। यो हल्का फुल्का कुरा होइन। नेपालको हस्तक्षेप गरेको भूभाग राखेर नयाँ नक्सा बनाउने केले रोकेको छ? हामी यस विषयमा हामी अगाडि बढ्छौँ र हाम्रो जमिन छिटोभन्दा छिटो हामीले फिर्ता चाहन्छौँ। अतिक्रमण गरेको भूमिबाट भारतीय सेना हट्नुपर्छ। अब समय आयो नेपाली जनताले यति ठुलो जनमत दिएर नेपाल सरकारलाई भारतको पूर्वदेखि पश्चिमसम्म अतिक्रमण गरेको भूभागको समाधान गर्नुपर्छ र भारतीय सेनालाई हटाउनुपर्छ भनेर यसरी संसद भवनमै कुरा उठ्न थालेको छ। दुई देशबीच सीमा विवाद हुनु अनौठो होइन। कालापानी सुस्तामा सीमा विवाद भारतले पनि स्वीकार गरेको छ। विषम 1816 को सुगौली सन्धि 1950 को सन्धिले यस अघिको सन्धि खारेज भएको छ। ब्रिटिसले भारत छोडेको बेला नेपाल नक्सा कस्तो थियो त्यो हेर्नुपर्ने बताएको छ। त्यसबारे नेपालको त्यति बेलाको धारणा हेर्नुपर्छ। सन् 1962 मा महेन्द्रले शासन हातमा लिएपछि 2006 मा टोनी हेगेन फाउन्डेसनबाट नेपालको नक्सा निकालेका छन्। यसमा लिपुलेख लिम्पियाझोडा नेपालको नक्सा भने छैन। 1962 मा भारतले नयाँ नक्सा जारी गरेको थियो। त्यसबेला नेपालको भारतलाई कुनै प्रश्न पठाएको छैन। 1962 को अगाडिको किताबमा लिपुलेख नक्सामा छैन। त्यो बेला राजा महेन्द्रको सरकार भारत सरकारलाई सूचित गराएको छ कि छैन। नेपालको भारतको सीमा मिचेको कुरा आइरहेको छ। यो कुरा आश्चर्यजनक कुरा होइन। अन्तर्राष्ट्रिय सम्बन्धको कुरालाई इमेलको रूपमा पठाउँदा कूटनीतिक सम्बन्ध कमजोर हुन्छ। इन्टरनेसनल कन्जर्भेसनका लागि यो कुरा उठाउनु देशको हक र हितका लागि हुन सक्ने विज्ञहरूको भनाइ छ। नेपाली सेना भारतीय सेनालाई हटाएर नेपाली सेना राख्ने तयारी भइरहेको बेला छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मच्चिन थालेको छ। चीनले नेपाललाई साथ दिँदै भन्टाएको छ, तपाईले लिपुलेख क्षेत्रमा आफ्ना फौजहरू तैनात गर्नुहोस्। परिआएको खण्डमा चीनले तपाईहरुलाई जस्तोसुकै साथ पनि दिन तयार छ। नेपाली सेना आफैमा बलियो र सशक्तिकरणको अभियान जुटाएको नेपाली सेनालाई आफ्नो हक र हितसँग सम्बन्धित रहेर विभिन्न पक्षसँग सहकार्य गर्ने बताएका छन्। नेपाली सेना आफ्नो तहसँग अगाडि बढ्ने र नेपाली सेनाले भारतीय सेनाको काउन्टरलाई पछि धकल्ने विश्वास समेत नेपाली जनमानसमा पर्न थालेको छ। नेपालको कालापानी लिपुलेख र लिम्पियाझोडा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा नेपाली सेनाको ब्यारेक राखी विभिन्न चेकपोस्ट समेत राख्नुपर्ने विज्ञहरूको धारणा छ। धारणा बमोजिम काम गर्दा नेपाली जनताले पाउनुपर्ने सेवा सुविधा र शान्तिको निद्रा छिटै नै पाउने आकलन समेत गर्न थालिएको छ। पछिल्लो समय नेपालका भूभागहरू मिचेर भारतले अतिक्रमण गर्दै आइरहेको विषयमा नेपाली सेना किन चुप बस्यो भन्ने विषयमा पनि दिन प्रतिदिन कुरा उठ्न थालेका छन्। यस्तै नेपाली सेना अब निडर र शक्तिशालीकै रूपमा अगाडि बढ्ने हो भने कालापानी क्षेत्र नै जानुपर्ने कतिपय विज्ञहरूको भनाइ छ। यहाँका स्थानीय बासिन्दाका अनुसार हामीले कहिले पनि नेपाली भएर जिउन पाएका छैनौँ। हामीले कहिले पनि नेपाली नागरिकता पाएका छैनौँ। हामीलाई जनगणना गरिन्छ गरिँदैन त्यो पनि थाहा छैन। हामीलाई त भारतीयको दमन आज कतिको हुन्छ भोलि कतिको हुन्छ भनेर मात्रै चिन्ता छ। घरमै आएर तिमीहरू नेपाली होइनौ, भारतीय हौ, तिमीहरू शरणार्थी हौ जस्ता नकारात्मक टीका टिप्पणीहरू भारतले गर्छ। हामी सह्य भएर बस्नुपर्ने भन्दा अरू विकल्प छैन भनेर त्यहाँका स्थानीय बासिन्दाले नेपाल सरकारसँग आवाज उठाइरहेका छन्। नेपाल सरकार टुलुटुलु हेरेर बसिरहेको छ। कतै छिमेकी राष्ट्रसँगको सम्बन्ध बिग्रिने त होइन, रोटी र बेटीको सम्बन्ध बिग्रिने त होइन भन्ने चाहेको छ। यस्तो अवस्थामा नेपाली जनता आफै एक्सनमा उत्रिनुभन्दा अरू विकल्प छैन। दर्शक, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शक, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।